सर्वप्रथम तिरेक परम प्रभुलाई धन्यवाद चढाउँछौँ अनि सुन्दर ज्ञान सुन्दर जीवनबाट अनि सम्पूर्ण विश्वमा रहनुभएका प्रभु भक्तजनहरू सम्पूर्ण मण्डली परिवारलाई खिसको नाममा जय मसी। आज उपवासको हामीले जम्मा कति दिन भयो? आज 19 दिन भइसक्यो। 19 दिन हामीले गीत भजन गाइसक्यौँ, आराधना गरिसक्यौँ। आमाको लागि चाहिँ म आदरणीय प्रभुको छोरी जुडिया बहिनीलाई दिनेछु। यो समय चाहिँ उहाँले लिनेछ र हामी सबैजनालाई आशिषमा उहाँले पुर्याउनु हुने चाहने जयसी। फेरि पनि फेसबुकलाई हेरेर बस्नुभएका प्रभुका जनहरू दासदासीहरूमा यो बिहानको समयमा म जयमसी भन्न चाहन्छु। 19 दिन भइसकेको छ र अब हामी यसैभित्र रहेर हाम्रो वचनको भाग दिइरहेका छौँ। वचनबाट आफूले पाएको आशिष, आफूलाई आएको प्रकाश हामी दिइरहेका छौँ। हुन्छ, म प्रार्थना गर्छु। आफूलाई परमेश्वरको चरणमा राख्छु। हाले लुया दिखान दारा वर्षान दरे बराबरे खाली दारा दारा पन्दरी बारा वर्षे खेतन देरी वर्षान दारा पन्दरी बारा वर्षे जितो रगुना दारा मकोनी नाना ना पन्दरी बारा वर्षे उठी नाना ना पन्दरी बारा वर्षे उठी नाना ना पन्दरी बारा वर्षे वर्षे आत्मा पनी ना प्रकाश चेंजे तम रखान दीरा बारा वर्षे हाथ तो रिखान दीरे बदा नीर पास पूरी गाला रखान दरे मती खान दीरा बारा वर्षे तीरा बारा वर्षे पन्दरी बारा वर्षे उठी नाना ना पूरी गाला जाशा हरी बंदरो वर्षा की गोरी लारो से तो रिमा का नाम आमा धन्यवाद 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 प्रभु यीशु को नाम आमीन। हुन्छ, यो दानियल 5 भित्ताको लेखोट भनेर लेखिएको छ। म पहिला यो समरी मात्रै भन्नेछु। यो हल्का हामीले जहिले पनि वचन दिँदाखेरि हामी मुख्य भागमा जानुभन्दा अगाडि यो घटनाको विषयवस्तु केसँग आधारित छ त, केसँग सम्बन्धित छ भन्ने कुरा हामीले प्रश्न पार्न जान्नुपर्दछ। त्यसपछि फेरि यो वचनको मूल प्रकाश के हो र अनि आफ्नो जीवनको कुरा, यी तिनवटा कुरा हामीले चाहिँ कहिले बिर्सन हुँदैन वचन दिने क्रममा। हुन्छ, म ढिला नगरिकन यो भित्ताको लेखोटमा अब त्यही छ। दानियलको छोरा बिलास सदा राजा हुन्छन्। त्यसपछि उनले त्यहाँ भोजको आयोजना गर्दछन्। त्यहाँ यरुशलेममा राखेका सबै भाँडाकुँडाहरू उनले ल्याउँदछन्। ल्याएर त्यसमा दाग मध्यहरू पिउँछन् अनि नचल्ने जुन चिजले परमेश्वरलाई मैला हुँदैन जुन कुराले, त्यसको उनीहरू प्रशंसा गर्छन्, गीतहरू गाउँछन्। तर अचानक एउटा हातले त्यो भित्तामा पानस हुन्छ। पानस भनेको बत्ती पुरानो चरणमा हाम्रो गाउँतिर हुन्थ्यो त्यति बेला। अहिले त्यो पानस भन्ने कुरा बिरालै अहिले देख्न पाइँदैन। त्यहाँनिर एउटा हातले चाहिँ मेने मेने टेकेन पर्सिस भनेर, पेरिस भनेर, पर्सी भनेर लेखेको हुन्छ त्यहाँनिर। मेने मेने टेकेन पर्सी भनेको के हो भन्दाखेरि त्यो दानियल पछि उनीहरू डराउँछन्। उनीहरूको खुट्टालाई ढिलो गरेर थाम्दछन्। अनि त्यसपछि राजा एकदमै भयभीत हुन्छन्। अनुहार पनि पहेँलो हुन्छ त्यहाँनिर। अनि त्यसपछि त्यहाँ उनीहरूले त्यो बुझ्दैनन्, त्यो लेखेको शब्द पनि पढ्न जान्दैनन् र भाषा पनि बुझ्दैनन्। किन भन्दा त्यो स्वर्गीय भाषा हो त्यो मेनी मेनी टेकेल भनेको। आज हामीले मान्छेले कतिपय अवस्थामा फलानालाई परमेश्वरले स्वर्गीय भाषा दिनुभएको छ भन्दाखेरि कहाँ हुन्छ त्यस्तो, स्वर्गदूत मात्र बोल्ने भाषा भन्छौँ। तर यहाँनिर हाम्रो स्पष्ट देखिन्छ यो मेने मेने टेकेल पेरिस भनेको, पेर्सी भनेको, यो चाहिँ स्वर्गीय भाषा हो। यो अलरेडी यो दा यसको अर्थ खोल्न कसैले पनि सकेका छैनन्। त्यहाँ तन्त्र मन्त्र गर्ने जादुगर ज्योतिषीहरू सबै आउँछन् तर पनि उनीहरूले सकेका छैनन्। यसको अर्थ कसले बोल्छ भन्दा दानियलले मात्र। दानियलले यसको अर्थ खोल्दै जाँदा उनले के भन्छन् भन्दाखेरि, पहिला यसको अर्थ म जाँदिनँ। त्यहाँनिर त्यो भइसकेपछि त्यहाँ के हुन्छ भन्दाखेरि, उनको बिरासदरको राजा हामीले सुनेका छौँ नबुक गणेशर, उनी महाभवनले दिए त्यति बेलाको समयमा। अनि दानियलले यो सपनाको अर्थ खोल्दै जान्छन्। बेलसदरको भविष्यमा हुन आउने कुराहरू उनले बताइदिन्छन् र उनीहरूले आफ्ना पिताले गरेका, उनका पिताले गरेका पाप पनि उनले बताइदिन्छन् त्यो समयमा। र उनले उनका पिताले गरेको पापको सजाय उनले कसरी भोगेका थिए, उनको जीवन कस्तो भएको थियो भन्ने कुरा उनले सब बताइदिन्छन्। र त्यही समयमा यो दर्शन एकदमै पुरा हुन्छ। मेने मेने टेकेल पेर्सी भनेको दर्शन पुरा हुन्छ। हुन्छ, म ढिला नगरिकन मैले समराइज भने र 22-23-24 पहिला पढिदिनु होला, म अनुरोध गर्दछु। दानियल 5 हुन्छ, म 5 दानियल 5:22 म पढ्नेछु। 22 तर उनका छोरा हजुर बेलसजरले यी सबै कुरा जान्दा जान्दै पनि आफूलाई नम्र बनाउनु भएन।
23 बरु स्वर्गका परमप्रभुको विरुद्धमा आफैलाई खडा गर्नु भएको छ। हजुरले उहाँको मन्दिरबाट भाडाहरू हजुर कहाँ ल्याउन लगाउनु भयो र हजुर र हजुरका भाडदारहरू हजुरका श्रीमतीहरू र रखौटीहरूले तीबाट दागमा पिउनु भयो। हजुरले चाँदी र सुनका काँसाका फलामका काठ र ढुङ्गाका देवताहरूको प्रशंसा गर्नुभयो जो न देख्छन् न सुन्छन् न बुझ्छन् तर हजुरले यी परमेश्वरको आदर गर्नु भएन जसको हातमा हजुरको जीवन र हजुरका मार्गहरू छन्। 24 यसै कारण उहाँले यो लेखोट लेख्ने हात पठाउनु भयो। आमेन। 22 जुन बेलसगरका बाबु नबुकदनेस्सरले विगतका दिनमा उनीहरूले के गर्थे भन्दाखेरि उनी एकदम घमण्डी थिए, हटी थिए, किनकि परमेश्वरले को इच्छामा भन्दा उनी आफ्नो इच्छामा धेरै चल्ने व्यक्ति हुन् उनी। उनले त्यो राजदरबारमा जसलाई पदमा राख्न चाहन्थे पदोन्नति गराउँथे त्यसलाई पदमा उन्नति गराउँथे, जसलाई हटाउन चाहन्थे त्यसलाई हटाउँथे, जसलाई मार्न चाहन्थे मारि पनि हाल्ने। उनी त्यस्ता खालका आफ्नो मनलाउँदो जीवन जिएका उनी व्यक्ति थिए, तर उनले परमेश्वरको मार्गलाई उनले खोजेनन्। उनी जब उनको राजदरबारमा उनको पद पनि बढ्दै गएको थियो, उनी ठुल्ठुलो त्यो महाराजा भएका थिए देवीलनका, तर उनले त्यो सबै हुनुमा चाहिँ उनले परमेश्वरलाई देखेनन्। मैले यो वचनबाट मेन मैले के पाएको छु भन्दा मान्छेमा जब हामी घमण्डले फुल्छौँ मान्छेमा घमण्ड हुन हुँदाखेरि पतन आउँछ भन्ने कुरा बाइबलमा पनि यसै लेखिएको छ। जो मान्छेमा पतन हुन अगाडि त्यसले त्यसको जीवनमा के आउँछ भन्दा घमण्ड घमण्ड चाहिँ हामीले यो बुझ्नुपर्छ कि अब यो मान्छे पतन हुँदैछ है, अब यो मान्छे जाँदैछ ल, अब यो मान्छे अब गिर्यो प्रभुमा भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँनिर उनले सबै कुरा बताइदिएका छन्। देवसदर राजालाई पशु जस्तै भएका छन्, तिम्रो बाउ पहिला बाबाले यस्तो गर्नुभयो हुन्छन् त्यहाँ मारिदिएका भुकेरजोलाई निकाल्न चाहन्थ्यो निकालिदिने, अनि जसलाई पदोन्नति गराउँथ्यो त्यसलाई पदोन्नति गराइदिने के भनेर अनि दानीले भनेका छन्। त्यसपछि उनी के गरेका छन् भने उनीहरूले त्यहाँनिर जब यो कुरा बताइसक्छन् अनि आफ्नो दाउद राजाले फेरि नबुकदनेस्सरले जुन उनी चाहिँ मानिसबाट एकैचोटि पशुमा परिवर्तन भएका छन् अनि सबैले उनीहरूलाई लखेटेर जङ्गलमा पुर्याएका छन्, त्यहाँनिर अब उनको त्यो हातका लङ ती पखेटाहरू चाहिँ ती रौँ त्यो शरीरमा घुँदा चाहिँ त्यहीँ पहाउ चराका पुवाङ जस्तै भएका छन्, नङ पनि त्यस्तै भएको छ, उनी एउटा घाँस खानी के न केको जनावर भएको छ। अब त्यो घाँस खानी त अब गोरु भैँसी बाख्राले घाँस खान्छ होइन, अब चरा हेर्दा चरा पनि अब चिल हेर्दा चिल, उनी अचम्मका पशु बनेर त्यहाँबाट लखेटिएका छन्। र अनि त्यो समयमा त्यति हुँदा हुँदै पनि फेरि उनले जानेनन् आफ्नो बाबाले विगतमा भोगेका के अरे पीडाहरू, उनले जान्दा जान्दै पनि फेरि उनले के गरेर जो कुरा परमेश्वरलाई मन पर्दैन त्यो कुरा उनले गरे र उनले आफ्नो घमण्डलाई त्यागिनन्। आज ती फलाम काँसाका ती मूर्तिहरूलाई पुजेर उनले त्यही माथि त्यो परमेश्वरको सुन्दर सुन्दर त्यो दागमध्ये भवनमा राख्ने दाग के अरे भाँडाहरूबाट दागरस पिएर उनले दागमध्ये भनेछ, तर दागरस भनेको एक्ज्याक्टली भन्दाखेरि अङ्गुरको जुस है, अङ्गुरको जुसलाई दागरस भन्छ, दागरसको स्वाद आउँछ दागमध्ये। यहाँ ट्रान्सलेट गर्ने कति कुरा यहाँ मिस्टेक छ, यो दागमध्ये भन्दा हामीले भन्दा जहिले पनि दागरस भन्न एकदमै राम्रो हुन्छ, किनकि दागरस भनेको वासनायुक्त हुन्छ, स्वादिलो हुन्छ, त्यसले शरीरलाई शक्ति दिन्छ। तर दागमध्ये भन्ने बित्तिकै कसैले रक्सी दिन्छन् भनेको छ, तर यहाँ दागमध्ये पिउँदा प्रभु रिसाउनु भएको छ मलाई जहाँसम्म लाग्छ। त्यति बेलाको समयमा यो एउटा एक प्रकारको जुस भन्दा पनि यो रक्सी नै पिएको हुनुपर्छ त्यति बेलाको समयमा, त्यही भएर प्रभु रुष्ट हुनुभयो नि दागमध्ये पिए उनीहरूले, त्यही भएर प्रभु रिसाउनु भएको छ यहाँनिर र त्यहाँनिर। अनि अनौठो भाषा एउटा आएको छ, र आज हाम्रो जीवनमा के छ, आज मेरो फोकस भनेको स्पेसली 24 छ, किन भन्दा तपाईँको मेरो जीवनको मार्ग जीवनको रेखा कोर्ने परमेश्वर मात्र हुनुहुन्छ, किनकि यसै या 55 त्यहाँ लेखिएको छ, 8 लेखिएको छ, तिमीहरूका विचारहरू मेरा विचारहरू होइन, तिमीहरूका योजनाहरू मेरा योजना होइन भनेर लेखिएका छ। हाम्रो योजनाहरू प्रभुको योजना मिल्दै मिल्दैन, किनकि हाम्रो योजना भनेको तल एकदम निच
एकदम हठी हुन्छ तर परमेश्वरको योजना के हुन्छ त आकाशभन्दा उच्च पृथ्वीभन्दा पनि उच्च हुन्छ हामी त्यो भएको कारणले गर्दा दाउ नबुझ के अरे बेरे सजाले बुझेनन् परमेश्वरको इच्छा योजनालाई बुझेनन् उनले स्वीकारेनन् उनी आफै घमण्डी भए आज हाम्रो जीवनमा पनि कतिपय अवस्थामा घमण्डका कुराहरू आउँछन् आज अरूले हाम्रो प्रशंसा गर्दैस् कि नगर्दैस् हामीले चाहिँ हामीले अरूको प्रशंसा अरूबाट प्रशंसा खोज्छौँ अरूले हामीले सम्मान नगरोस् कि गरोस् तर हामीले गरिदियोस् भन्छ आज म चाहिँ फलानु पर्को मान्छे म के अरे म मण्डलीको यस्तो म चाहिँ के अरे क्रिस्चियनको सबैभन्दा ठुलो लिडर म यो क्रिस्चियन संस्थाको सबैभन्दा ठुलो मान्छे म युथको सबैभन्दा ठुलो अगुवा आहा म त सबैभन्दा ठुलो आमा दिदी बहिनीको अगुवा आहा म त मण्डलीको पास्टर म त रेभरेन्ड अगुवा भनेर एकदमै भन्नुमा ढिकार लाग्छ किनकि त्यसले मान्छेलाई स्वर्ग लाँदैन किनकि त्यसले मान्छेलाई कहिले पनि स्वर्ग पदले मान्छेलाई स्वर्ग लाने भए आज हाम्रो देशका ठुल्ठुला व्यक्तिहरू उहाँहरूको लागि स्वर्गको ढोका पहिला खोलिनु पर्ने किन भन्दछ किन भन्दा परमेश्वरमा जिउने व्यक्तिहरूको लागि मात्र आज यो कुरा के अरे सम्भव छ नम्र हुनुपर्छ परमेश्वरमा जिउनको लागि आज दानियल के अरे नपुग दनेश्वरको बाबु छोराले आज नम्र र भएको भए आज यो सजाय भोग्नु पर्ने थिएन हेर्नुहोस् न त्यत्रो उनले वंशदेखि चलाउँदै आएको राजखानदान आज पोसेर कहाँ गयो आज दाहरा राजाले लिएका छन् मादी वंशका दाहरा राजा 62 वर्षका वृद्ध हजुरबाको हातमा परमेश्वरले आज राज्य दिनुभएको छ धेरै मण्डलीमा मैले देखेको छु मण्डलीहरूमा त्यहाँ कहिलेकाहीँ आफ्नो सल्लाहहरू मिलेन केही कुरा चित्त बुझेन भने के अरे निकाल्न मनलाई डिकन बोर्डमा राख्न मनलाई राख्ने डिकन बोर्डमा त निकाल्न मनलाई निकालिदिने फ्याँक्न मनलाई फ्याँकिदिने त्यस्तो चलन आउँदैछ तर त्यो चल्दैन किनकि नपुग्दैन सरको जीवनमा हेऱ्यो भने हामीले थाहा पाउँछौँ जबसम्म हामीले कुनै कुरा परमेश्वरबाट आएको हो र उहाँलाई धन्यवादी भएर स्वीकारेनौँ भने हाम्रो जीवनमा धेरै कठिनाइ आउँछ धेरै बाधाहरू आउँछ धेरै थप्पड आउँछ त्यही भएर परमेश्वरले गर्न भनेको कामलाई नगर्ने नगर भनेको कामलाई गर्ने अनि उहाँको योजना र हाम्रो योजनाभन्दा ठुल्ठुलो हामी आफ्नो इच्छामा बढी चल्न खोज्ने भने आज हाम्रो जीवनमा धेरै दुःख आउँछ हामी कथन हुनुपर्ने अवस्था आउँछ र हाम्रो सन्तानहरूलेलाई परमेश्वरले जुन उत्तराधिकारी दिएर राख्नुभएको छ त्यो उत्तराधिकारी परमेश्वरले खोज्दिनुहुन्छ र अर्कै वंशमा दिनुहुन्छ मैले आज किन भन्दा यहाँ घमण्डले गर्दा बिहोर्नु पर्ने नोक्सानीको बारेमा छ नि कति बेफाइदा भयो घमण्डले गर्दा आज जानी आफ्नो बाबुले के गरेको सबै पीडा भोगेको परिस्थिति सबै गरेको देखि आज बेला सगरले आज फेरि त्यही बाटो अप्नाए त अनि म मारिनु परेको छ आज परमेश्वरले माथिबाट परमेश्वरले कहिले पनि जिम्मेवारी दिँदाखेरि फलान त्यसको धन छ त्यसको शरीर राम्रो छ रूप राम्रो छ त्यो असल छ त्यसको घरमा यति गाडी छ यति तलको बिल्डिङ छ त्यसले यति तल खान्छ यसले यस्तो गर्छ भने कहिले पनि दिँदैन किनकि हामी बाइबलमा हेर्छौँ नि मसाको को थियो मसा त एउटा पालिएको व्यक्ति हो फारो राजाको छोरीले उठाएर लगेको व्यक्तिलाई आज इजरायलीहरूको ठुलो अगुवा बनाउनु भएको छ अनि त्यसै गरी हामी यता हेर्छौँ भने दाउद को थिए दाउद एउटा साना पुर्थ्यो व्यक्ति थिए दाउदलाई त झन् आफ्नो दाजुभाइले हेला गर्थे कस्तोसम्म फर्काएको कुराहरू हामीले पाउँछौँ बुकमा पढ्यो भने बाइबलमा पढ्यो भने तर त्यही व्यक्तिलाई परमेश्वरले दिनुहुन्छ चलाउनुहुन्छ अनि यतापट्टि गएर नयाँ करारमा हेऱ्यो भने जब परमेश्वरको जन्म हुन्छ त्यति बेला परमेश्वरले कसलाई स्वर्गदूतले कसलाई समाचार पठाउँछन् ठुल्ठुला महलमा हुने बिल्डिङ घर भएकोलाई समाचार पठाउँछन् पठाउँदैन नि पठायो त गोठालाहरूलाई गाईको गोठालाहरूलाई पठायो कि न त त्यही भएर परमेश्वरले बेकार छ आज हामीले हाम्रो पदमा हाम्रो मानमा हाम्रो इज्जतमा हामीले पाएको सम्मानमा हामीले पाएको धन दौलतमा घमण्ड गर्नुमा बेकार भन्छ किनकि त्यो घमण्डले मान्छेलाई जिन्दगीमा पतन ल्याउँछ उसको जिन्दगी अँध्यारो हुन्छ बाँचिन्छ त केही छैन उसँग प्रशस्त छ खाउला लाउला हिँड्ला तर मरेपछि उसको जीवन कहाँ जान्छ भन्ने कुरा आज हामीले जाँच्नुपर्छ र त्यस्तो व्यक्तिको मृत्यु चाहिँ एकदम उचित प्रकारले नै हुँदो रहेनछ किनकि यहाँ बेला सजा राजा मारिएका छन् कसले मारेको यहाँ पढ्दै जाने हुन्छ म यो वचन अब भाइ कतिसम्म छ यो अध्याय 24-25-27 फेरि पढ्दैन होला मैले 24 अघि पढेको 25 म पढ्छु 25 लेखिएको छ लेखिएको लेखोट यस्तो छ मेने मेने टेकेन पर्सिन
र 26 मा यी शब्दहरूको अर्थ यही हो मैंने परमेश्वरले हजुरका राज्यका दिन गन्ती गर्नु भएको छ र त्यसको अन्त गर्नु भएको छ 27 मा टेकेल हजुर तराजुमा जोखिनु भएको छ र हल्का भेटाइनु भएको छ 28 मा पेरेस हजुरको राज्य विभाजन भई मादी र पारसीहरूलाई दिएको छ परमेश्वरलाई धन्यवाद भएको छ नि त तीनवटा अर्थ मैले राज्यको दिन गन्ती गर्दै हुनुहुन्छ अब परमेश्वरले अब यहाँ पनि त्यही हो अब चाहे संसारको सरकार होस् चाहे परमेश्वरको अगुवा होस् अब उसलाई कति समयसम्म राख्ने अब परमेश्वरले दिन गन्ती गर्दै हुनुहुन्छ अब ज जसले अनुग्रह छ भनेर लापरवाहीको छाला जीवन बिताउनु भएको थियो नि जाँच्नुहोस् आफैलाई मैले मलाई जाँच्नु पऱ्यो सबैले आफ्नो तर्फबाट आफूले आफूलाई जाँच्ने छान्ने फिल्टर गर्ने कि आफ्नो कमजोरीलाई फ्याँक्ने जसरी पानी भरेपछि हामीले के गरिन्छ फिल्टरमा लगिन्छ छानिन्छ फिल्टरले फोहोर पानी फोहोर त्यो पिरमा रहन्छ अनि सफा पानी फिल्टरमा माथि माथि आउँछ अब तपाईँ र म अब त्यस्तो हुनु पऱ्यो यहाँ भन्न खोजेको मेनको अर्थ अब जाँदै हुनुहुन्छ परमेश्वरले यो समयमा तपाईँ र मलाई अब जाँदै हुनुहुन्छ दिन गन्ती गर्दै हुनुहुन्छ अब कतिचोटि पश्चाताप गर्ने कतिचोटि क्षमा माग्ने कतिचोटि गल्ती गर्ने अब गल्ती गर्नुको पनि सिमाना गइसक्यो अब मैले अस्ति विचार गरेको हामीलाई परमेश्वरले 7 × 70 क्षमा दिनुहुने भन्ने कुरा पढेँ 7 × 70 भनेको त 400 कति हुँदो रहेछ है मैले बिर्सेँ त्यो क्यालकुलेटर गर्नुपर्छ त्यस्तो गल्ती त हामीले त कति गऱ्यौँ गरे जन्मेर आउँदा मलाई त डर पो लाग्यो परमेश्वरलाई विश्वास गरिदिनु मैले कति गल्ती गरेँ होला 7 × 70 त कट्यो होला प्रभु भनेर म कति साह्रो डराएँ क्या आफैले आफैलाई त्यही भएको कारणले गर्दा तपाईँको र मेरो घमण्ड गर्ने दिन आवश्यक थियो हजुरहरूको त के छ म भन्न सक्दिनँ यसै गरेर जिन्दगी गर्ने हो यसै गरेर विधवालाई लुट्ने हो यसै गरेर अरूलाई धम्काउने हो खाने हो गरिबलाई लुट्ने हो के छ र जिन्दगी भन्नुहुन्छ होला तर मेरो लागि चाहिँ घमण्ड गर्ने दिन त मेरो लागि सकियो जस्तो लाग्छ मेरो लागि चाहिँ सकियो किनकि मेरो लागि त अब परमेश्वरले यही मेने गर्दै हुनुहुन्छ म आफूलाई त्यो दर्जामा राखेँ मलाई त्यसरी डर लाग्यो वचन पढ्दा घमण्डको कुराहरू साहसको कुराहरू पनि छ जब तपाईँ र म नम्र हुन्छौँ परमेश्वरको आज्ञामा चल्छौँ जस्तै महाराजाको अगाडि पनि हाम्रो परमेश्वरले यसरी उच्च राख्नुहुन्छ दानियलले कति मजाले त्यो सपनाको अर्थ भनिदिएका छन् अर्थ त्यहाँ लेखेको लेख पनि बताइदिएका छन् र त्यसको लेखको अर्थ पनि लेखुटको अर्थ पनि भनिदिएका छन् बडो साहसपूर्वक जस्तो जस्तो मान्छेले भन्थ्यो तपाईँको राज्यको दिन गन्ती गर्दै हुनुहुन्छ नाश गर्नेहरू हेर्नु परमेश्वरले र अर्को कुरा अनि यहाँ टेकेलको अर्थ तराजुमा झुकिन लागेको छ अरे हेर्नु अब तपाईँ र मेरो जीवा परमेश्वरले तराजुमा झुक्दै हुनुहुन्छ अब अन्त्यको दिन आज कामै नलाग्नेलाई त उहाँले फ्याँक्दै पनि राख्नु भएको छ देखिराखेको छ नि हामीले अहिले अस्ति कोरोनाको विपत्ति पठाएर कतिलाई फ्याँक्दैन ती कस्तो हो भन्दा जसले उहाँको फल फलाउँदै फलाउँदैन त केही गरेर पनि हुँदैन त अब त्यसलाई किन राख्ने जस्तै हामीले बगैँचामा राम्रो राम्रो सुन्दर फुलहरू रोप्छौँ त्यो फुलले चाहिँ हामीलाई शोभा दियोस् अथवा त्यो फलहरू रोप्छौँ त्यो फल हामीले खान पाइयोस् भनेर पो हामीले रोप्नु त्यो फुलले अनि कुनै फुल दिएन सुगन्ध दिएन भने हामीले काटेर फालिदिन्छौँ त्यसलाई जरीबाट फालिदिन्छौँ अनि फल पनि त्यही हो फल्दाखेरि फलेर हामीले त्यो खान पाइएन भने चाख्न पाइएन भने त्यो बेकार त्यो ठाउँ मात्र ओग्न किन राख्छौँ र त्यो ओगट्न त्यसलाई फाल्दैछ बरु त्यसको ठाउँमा जसले फल दिन्छ अथवा जुन बोटले सुगन्ध फुल बोलाउँछ त्यसैलाई त राख्ने हो नि होइन र परमेश्वरले अब छान्दै हुनुहुन्छ हेर्नु तपाईँ र म अब एउटा बोटमा फल असल फल दिने फल हुनुपर्छ असल फल फल पनि दुई प्रकारको हुन्छ एउटा असल फल एउटा खराब फल अब असल फल दिनेलाई त फालिदिइसक्नु भयो अझै पनि परमेश्वरले फाल्दै हुनुहुन्छ कति ठाउँमा निकाल्दै हुनुहुन्छ अब खराब फल सरी असल फल दिनेहरूलाई परमेश्वरले अब जोगाउँदै हुनुहुन्छ खराब फल दिनेहरूलाई उहाँले छाड्दै हुनुहुन्छ अब आगोको भट्टीमा फाल्दै हुनुहुन्छ डाको बोट र हाँगा याद गरौँ अब तपाईँ र म कहाँनिर छ तपाईँ र कुरो मेरो आत्मिक धरातल कहाँनिर छ म केही भन्न सक्दिनँ है म त एकदमै जिरोमै देख्छु आफूले आफूलाई किन कुनै खै जिरो जति हेर्छु म जिरो जिरो देख्छु अनि अब वचनमा परमेश्वरले दिँदा त ठुल्ठुलो कस्तो वचनहरू दिनुहुन्छ अचम्मको वचनहरू मेरो जीवनमा दिनुहुन्छ तर पनि म आफूलाई जिरै लाग्छ तर धन्यवाद बाचुन्जेलसँग जिरै भएर बाँच्न पाऊँ
मसँग किनभन्दा बाहिर देख्दा जिरो भयो त्यही हुन्छ, आत्मामा हिरो भयो भयो हामी आत्मा हिरो भयो भयो। म मेरो परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। विगतका दिनमा म अलिकति घमण्डी मान्छे थिएँ, किन भन्दा कस्तो खालको घमण्ड ममा थियो भन्दा मेरो पढाइ लेखाइको भन्दा पनि हाम्रो बाइबलमा त गल्ती नगरी नै क्षमा माग्नुपर्छ नम्र हुनुपर्छ भन्ने छ, म त्यस्तो ठ्याक्कै उल्टो थिएँ कि जब मैले गल्ती नै गरेको छैन भने चाहिँ मैले किन क्षमा माग्नु किन झुक्नु हुँदैन, यो कुरा हुँदैन ममा, यो कुरा हुँदै हुँदैन भन्छु भन्थेँ मेरो त्यो धारणा थियो। तर अहिले मेरो धारणा परमेश्वरले बदलिदिनु भएको छ, म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु मेरो प्रभुलाई, किनकि चित्त दुखाएको आत्मा जो कुरा परमेश्वरलाई मन पर्दैन त्यो कुरा हामीले चाहिँ पटक्कै हृदयमा ल्याउनु हुँदो रहेनछ। परमेश्वरलाई म एकदमै धन्यवाद दिँदछु। अब सानादेखि बाल्यकालदेखिको स्वभाव एकैचोटि त हट्दैन, तर वचनद्वारा हामी चाहिँ खारिँदै जाने, उपवासद्वारा हामी खारिँदै जाने, प्रार्थना गरेर हामी खारिँदै जान्यौँ। जो खाइन खोज्छ त्यसलाई पनि परमेश्वरले खार्नुहुन्छ, र एउटा हाम्रो शरीरमा लगाउनु मिल्ने एउटा असल गहना उहाँले बनाउनुहुन्छ, जसलाई सुन्दर गहना हुन्छ। र अब राजा मादी, अब उहाँले जुन बेला सजाको राजा थियो, अब उसले पुस्तौदेखिबाट बाबु बाजेको पालादेखि नै चलाउँदै आएको आफ्नो एउटा हैगम थियो, अब त्यो हैगम चाहिँ उसको हातबाट खोसिने लागेको छ। अब उसले उसको हैगम चाहिँ कसलाई दिन लाग्नुभएको छ भन्दा परमेश्वरले दारा राजालाई दिन लाग्नुभएको छ। त्यहाँनिर हामीले पढ्यो भने पढ्नु थियो त्यो 25:28-29 पढ्नु थियो, त्यहाँनिर 28 पढिसकेको अब 29 यस्तो लेखेको छ, त्यसपछि बेलसजरको हुकुममा दानियललाई बैजनी वस्त्र पहिराइयो, तिनको गलामा सुनको सिक्री लगाइयो र तिनलाई राज्यको तेस्रो सर्वोच्च शासक भनी घोषणा गरियो। 30 त्यही रात बेबिलोनीहरूका राजा बेलसजर मारिए। 31 अनि मादी राजा दाराले 62 उमेरमा त्यो राज्य लिए। अब यहाँबाट म के भन्छु के भन्न चाहन्छु भन्दा दानियल, पहिला हामीले दानियलको पुस्तक पढ्दै आयो भने सपना दर्शन भिजनका जति पनि अर्थहरू सुरुमा उनीहरूले के गरेका छन् उनीहरूको भन्दा ठुल्ठुला तन्त्र जादुगरहरू मन्त्र तन्त्र गर्ने व्यक्तिहरू ज्योतिषीहरू बुद्धिमानी पुरुषहरू ल्याएका छन्, तर लास्टमा चाहिने को रहेछ त, लास्टमा चाहिने त परमेश्वरको जन नै रहेछ। लास्टमा अन्तिममा मान्छेले हेर्नु त कस्तो, जुन कुरालाई परमेश्वर हेला गर्छ नि त्यो यसु नै चाहिन्छ लास्टमा। सब मैले यो पाएको कति सपनाको अर्थहरू खोली, सबैभन्दा पहिला ठुल्ठुला व्यक्तिहरू आउँछन्, ज्ञानी पुरुषहरू आउँछन्, त्यसपछि फलानु ठाउँमा यस्तो व्यक्ति छ अरे, यहुदीबाट निकालिएको व्यक्ति छन् अरे, दानियल नाम गरेका उनले उनीसँग अन्तर्ज्ञान दृष्टि छ अरे, अनि फेरि देवताहरूको पवित्र आत्मा पनि उनीमा छन् अरे, उनले त जस्तो सुकै अप्ठ्यारो के अरे अर्कोहरू पनि फुकाउन सक्छन् रे, सपनाको अर्थ पनि उनले त खोल्न सक्छन् रे, ल हौ के अरे भनेर सबैले सुनाएदेखि त्यसपछि बल्ल अन्तिममा लास्टमा त चाहिने त को रहेछ त, परमेश्वरै चाहिन्छ। किन त बाइबलले भनेको छ कि हरेक जिब्रोले उहाँलाई पुकार्नेछ, उहाँको नाउँमा घोडाहरू टेक्नेछ अरे, हरेक भनेपछि आखिरीमा घमण्ड गरेर के हुँदो रहेछ त, त्यही हुँदो रहेछ त, हुँदैन घमण्ड गरेर। त्यही भएर यहाँनिर दुईवटा कुरा मैले पाएँ, आशिषको कुरा पनि पाएँ, जब तपाईँ र म घमण्डले माथि माथि जान्छौँ तब हाम्रो आशिष पनि परमेश्वरले खोसिदिनुहुन्छ है, यो कुरा जानिरहेको किन भन्दा धेरैको बानी छ मैले भोगेको छु मेरो जीवनमा। मैले यहीँ आएर बस्दाखेरि मैले उपवास बस्दा एकजना व्यक्तिले मलाई प्रेम रिक्वेस्ट पठाउनु भयो, मैले एक्सेप्ट गरेँ, हतपत मैले जो पहिला प्रेम रिक्वेस्ट एक्सेप्ट गरेँ मेरो बानी छैन, तर त्यो जो मैले चिनेको व्यक्तिसँग ऊ फ्रेन्डमा छ भने मैले त्यो व्यक्तिलाई एक्सेप्ट गर्छु, नभए जो पहिला म गर्दिनँ। फ्रेन्डको चाहिँ एक्सेप्ट गर्दा उहाँले मलाई एकैचोटि क्रिस्चियन भनेर सोध्नुभयो, मैले होइन भने, त्यसपछि ए हो भने, त्यसपछि हो भनिसकेपछि उहाँले चाहिँ मलाई वचनहरूले बोल्नु भयो भने मैले आमिन भन्दै जाँदा उहाँले मलाई यस्तो नराम्रोसँग फर्काउनु भयो, तर फर्काउनु भयो होइन, तर फर्काउँदाखेरि कस्तो भइदियो भन्दाखेरि उहाँले मलाई धेरै थर्काउनु भयो, तपाईँलाई वचनको अर्थ के थाहा छ र तपाईँले आमिन भन्ने के बुझ्नु भयो र तपाईँले वचन के थाहा छ, बुझ्नु सोच्नु छैन त्यतिकै आमिन भन्ने भन्ने, अनि फेरि मैले पनि फेरि वचन गरेर उत्तर दिएँ, अनि फेरि यो पुस्तकमा के लेखिएको छ तपाईँलाई थाहा छ, यो अध्यायमा यतिको यतिमा के लेखिएको छ तपाईँलाई थाहा छ
कुरा मलाई सोध्नु भयो अनि मैले भने म त केही पनि जान्दिनँ हजुर, म त केही आउँदैन हजुर, म त केही जान्दिनँ हजुर भनेर मैले भने अनि लास्टमा भन्दै जाँदा जाँदा मलाई कस्तो भयो भन्दा मैले पनि भने तपाईँलाई मैले फला यस्तो यस्तो भयो के अरे मैले चिनेको के अरे साथी हुनुहुन्थ्यो तपाईँ भएको भएर मैले तपाईँलाई एक्सेप्ट गरेको हो, न त तपाईँलाई कसले एक्सेप्ट गर्थ्यो? म नजान्ने मान्छेलाई तपाईँले फ्रेन्ड रिक्वेस्ट किन पठाउनु भएको थियो? तपाईँ आफ्नै घमण्डमा रमाउनु हुँदो रहेछ त, मलाई तपाईँले किन पठाउनु भयो हा फ्रेन्ड रिक्वेस्ट? म जस्तो नजान्ने भने मैले यसै भने पछि उहाँले म त 5 वर्ष भयो प्रचार भएको परमेश्वरले मलाई त जसरी बोल भनेर सिकाउनुहुन्छ म त त्यसरी बोल्ने हो, म त त्यसरी नै बोल्ने, चित्त दुखाएको भए माफ पाऊ भन्नुभयो। त्यसपछि मैले उहाँलाई ब्लक गरिदिएँ, तर पछि फेरि अनब्लक राखेपछि उहाँ फ्रेन्ड लिस्टबाट आउट हुनुभयो। त्यसपछि मलाई दिनभरि के लाग्यो भन्दाखेरि मैले यस्तो काम गर्नु नहुने थियो प्रभु, मैले गलत गरेँ कि भनेर म धेरै सोचिराखेँ, प्रार्थना गरेँ प्रभु। मैले एउटा तपाईँको दास त प्रचारक हुनुहुँदो रहेछ, मैले त एउटा यसरी सोधेँ, हुन त उहाँको पनि अलिकति सोध्ने तरिका भएन प्रभु, मलाई एकदम थर्काउनु भयो उहाँले के जाने कि सक्छ भनेर। हो म जान्दिनँ प्रभु, म केही जान्दिनँ, म त धुलो हो प्रभु, अब के गर्ने प्रभु, क्षमा दिनुहोस्, मैले पनि त्यस्तै मैले ब्लकै गरिदिनको हुँदैन थियो भनेर मैले भन्दा त मलाई त राति त यस्तो राम्रो चिल्ला टर्केको बुवासो दुइटा सेता फेउरा के अरे हेर्दा त एकदम भेडा जस्तै सेता भेडाको उन जस्तै यति राम्रा, तर ती भेडाको बुवासहरू मतिर आइराखेका रहेछन्। अनि परमेश्वरले त्यो तिनीहरूलाई आफै उहाँको लौरीले आफै लहटेर झारीतिर पुर्याइदिनु भयो। हामी म भन्छु परमेश्वरले कहिल्यै पनि फलानालाई यति तैँले यति वचन गर्यो तँलाई थाहा छ के जानेको छस् भनेर त्यस्तो खालको प्रचारक कहिल्यै पनि निर्माण गर्नुहुन्न। हामी त्यस्तो घमण्डले फुलेको प्रचारक परमेश्वरले कहिल्यै पनि गर्नुहुन्न, चाहे म होस्, चाहे तपाईँ होस्, चाहे जोसुकै होस्, घमण्डले फुलेको प्रचारक कहिले पनि परमेश्वरले रुचाउनुहुन्न। तपाईँले जतिसुकै प्रचार मैले 10 वर्ष भयो 5 वर्ष भयो मलाई प्रभुले यसरी बोल्न त्यसरी कहिल्यै पनि सिकाउनुहुन्न, चाहे म होस् चाहे जोसुकै होस्, किनकि परमेश्वर त नम्र भएर सिकाउन खोज्नुहुन्छ नि। परमेश्वर त नम्र हुनुहुन्छ, परमेश्वरको ज्ञान र गहिरा र गुप्तको कुरा हामीले बुझेका छौँ छैनौँ नि। तपाईँ र म आज कुन स्तरमा छौँ? हो तपाईँ र म प्रचारक त बनेका छौँ, 5 वर्ष भयो 10 वर्ष भयो भनेका छौँ, तर त्यो माथिबाट खटाइएको हो कि होइन त्यो बुझ्न जरुरत छ। आज तपाईँलाई परमेश्वरले माथिबाट हराएको हो कि होइन? त्यो 7:6-10 हतियार छ कि छैन? पवित्र आत्मा पाएर गरेको प्रचार हो कि आफ्नै स्वेच्छाले गरेको हो कि आफ्नो रोजीरोटीको पेट पाल्ने हिसाबले गरेको हो कि? याद राखौँ, कुनै पनि प्रचारक जस्तो सुकै होस् तर घमण्डले फुलेको प्रचारक कहिले पनि परमेश्वरले रुचाउनुहुन्न, चाहे मै होस्। मलाई ल परमेश्वरले एउटा चङ्गाईको वरदान दिनुभएको छ अरे, ल प्रचारको वरदान दिनुभएको छ अरे, दिनुभएको छ अरे होइन, हो मेरो प्रचारको वरदानै हो, तर आफ्नो समय उहाँले लाउनुहुन्छ। अब मैले अरूलाई मैले धेरै आत्मालाई बचाएँ भन्दैमा बचाउँला अरे गरेँ भन्दैमा के मैले अरू ती व्यक्तिहरूलाई मैले घृणा गर्ने? मैले यति आत्मा बचाएँ तैँले कति बचाइस् भन्ने त्यो हुँदैन। सरी भएको पनि खोसिएर जान्छ, भोलि उही बेला सजाको हालत जस्तो होला, तपाईँमा भएको दान वरदान खोसेर परमेश्वरले अरूलाई दिनुहोला, अनि तपाईँले प्रचार गर्न गएको न्युमा फेरि परमेश्वरले दिनुहोला फेरि तान्न। परमेश्वरले कहिले तान्न दिनुहुन्न, हुन त परमेश्वरले पठाउनुहुन्छ, थाहा छ नि दियाबलस कति खुसी हुन्छ, परमेश्वरको हुकुम पासी त आइहाल्छ। आज तपाईँ र मको आत्मिक स्तर कहाँ छ हेरौँ, कुन धरातलमा छौँ? घमण्डले नफुलौँ कहिले पनि, किनकि घमण्ड जोडे गर्छ त्यो मान्छे पतन हुन्छ। यो मेरो जीवनमा हुन त म पतनै त भएको होइन, तर सधैँभरि नस्वीकार्ने भने पतन आउँछ। भोलि परमेश्वरलाई एकदमै त्यो चाहिँ परमेश्वरले तपाईँ र मलाई दान वरदान दिनुभएको छ, तपाईँ र म चाहिँ फुलेर हात्ती जत्रो हुनको लागि होइन, सानो एउटा सानो कमिला जत्रो भएर हिँड्नको लागि। कमिला कस्तो हुन्छ? सानो हुन्छ तर तिनीहरूको के अरे गुट कत्रो हुन्छ नि त, ग्रुपमा कस्तो ताती भएर हिँड्छन्। तपाईँ र म एउटा सानो व्यक्ति, एकदम सानो भन्दा सानो माटोको धुलो, पैतालाको धुलो हो तपाईँ र म। 5 वर्ष भयो प्रचार गरेको, 10 वर्ष भयो, अनि म मण्डलीको अगुवा भएको 15 वर्ष भयो, 20 वर्ष भयो, मैले प्रभुलाई विश्वास गरेको 1 वर्ष भयो, त्यस्तो 10 वर्ष विश्वास, 20 वर्ष विश्वास,
त्यस्तो 5 वर्षको प्रचारक त्यो मण्डलीको 20 वर्षको रेभरेन्ड पास्टर त्यो त परमेश्वरको लागि त सानो पैतालाको धुलो भन्दा पनि बेकामको लाग्छ त्यो पदमा घमण्ड गर्नु त नगरौँ पदमा घमण्ड दिन आउँदैछ अब हेर्नु तपाईँ र मलाई परमेश्वरले के अरे घमण्डी व्यक्तिलाई त फालिदिनुहुन्छ तराजुमा जोख्नुहुन्छ मैले मेरो इक्जाम्पल दिँदा मैले मेरो प्रभुसँग थाहा छ मैले 6 महिना अगाडिबाट मैले उहाँको इच्छामा मैले बाइबलमा छ परमेश्वरको इच्छा सिद्ध इच्छा के छ सो जान्ने कोसिस गर भनेर बाइबलमा लेखिएको छ मैले त्यो वचनलाई पक्रेर मैले मलाई चाहिँ कुर्ता नला भनेर पहिल्यै आएको तर त्यसैलाई पक्रेर मैले वस्त्र माग्दा माग्दा 6 महिना भयो मलाई जाँचेर बल्लै एउटा कलरको वस्त्र मैले पाएछु आमेन जाँचेर दिनुहुन्छ परमेश्वरले वरदान दिँदा तौलेर दिनुहुन्छ तपाईँ के प्रचारक भन्दा तपाईँलाई परमेश्वरले तौलेर दिएकै वरदान होइन तपाईँहरूलाई तौलेर दिएको मान्छे त अलिकति पनि आफ्नो वेटमा बस्नु अलिकति भने उसलाई लाज लाग्छ शरम लाग्छ आफूले गरेको घमण्डमा उसलाई लाज लाग्छ शरम लाग्छ उसलाई त्यही भएर असल प्रचारक छु भन्दैमा बाइबलको भर्सहरू पढ्न जान्दैछु भन्दैमा फलानु पुस्तकमा के छ यति छ के थाहा छ त्यो चाहिँ नगर किनभन्दा मैले आज परमेश्वरले बोल्न पठाएर म बोल्दैछु है किनकि सम्भवतः उहाँले पनि यो लाइभ हेर्दै हुनुहुन्छ होला परमेश्वरलाई धेरै धेरै धन्यवाद त्यस्तो घमण्ड कहिले पनि काम लाग्दैन म पनि घमण्ड नगरौँ कसैले पनि तपाईँहरूले जतिसुकै बाइबलमा छ यदि कसैले सारा संसार आफ्नो हात पारेर आत्मा गुमाउँछ भने त्यसलाई के लाभ तपाईँले जतिसुकै प्रचार गर्नु हजारौँ ठाउँमा मण्डली खडा गर्नु जहाँ जानुहुन्छ चाहिँ भूतात्मा धपाउनु तपाईँको आत्मा घमण्डले मरिरहेको छ भने के तपाईँ स्वर्ग जानुहुन्छ जानुहुन्न नि परमेश्वरको जनले त आफूलाई नि बचाउँछ पहिला आफूलाई बचाउँछ अनि बल्ल अरूलाई बचाउने आफूको आफू चाहिँ कुन धरातलमा छ थाहा छैन अर्काको आत्मा बचाउँदै बचाउँदै हिँड्ने त्यही पनि परमेश्वरको अगै पार हो कि होइन वस्त्र लाएर हिँडेको हो कि होइन त्यतिकै मन लाउँदै छाडा भएर प्रचार गरेर हिँड्यो याद गरौँ आज हामी कालो बादलमा छौँ कि सेतो बादलमा छौँ घमण्ड नगरौँ नफुलौँ कहिले पनि घमण्डले पतन गराउँदैन परमेश्वरलाई घमण्डी मान्छे रुचाउनुहुन्न परमेश्वरले यतिकै के अरे पहिलो सामुएल 3 अध्यायमा पहिलो सामुएलको पुस्तकमा हनन्याले के अरे पनिन्याले हन्नालाई कस्तो व्यवहार गर्थे सौतालाई बिचरा उनको थुप्रै सन्तानहरू थिए उनको सन्तान थिए कति 4-5 जना कति छन् तर हन्नाको सन्तानै थिएन बिचरा त्यो पनिन्या उनको सौताले के गर्थिन् खाएर खाना पनि नरुच्ने गरी अगाएर घाँटीबाट उक्लुक उक्लुक हुने गरी त्यति साह्रो नमिठो वचन लाउँथिन् नि के त्यति लाउँथिन् पनिन्याले हामीले पढ्यौँ भने हेर्छौँ अनि हन्नाको हृदय कति साह्रो टुट्थ्यो लास्टमा उनले चाहिँ परमेश्वरसँग मागेर आफ्नो एउटा छोरा दिनुभयो परमेश्वरले समेल हेर्नु त समेल कस्तो भयो कति राम्रो अगमवक्ता भयो हन्नाको छोरा त्यो पनिन्या त्यो सौता जसले हन्नालाई घृणा गर्थे बाँची स्त्री भन्थे सो सन्तान नभएकी स्त्री भनेर घृणा गर्थे उक्लुक उक्लुक आउनेसँग उसलाई रुवाउँथे कराउँथे कतिपटक ऊ एउटा के अरे ओठले प्रार्थना गर्दा फेरि उसलाई जडिए स्त्री मातेकी स्त्री पनि भनेका छन् त्यहाँ एलिया पुजारीले मन्दिरमा गएर प्रार्थना गर्दा फेरि छोरा माग्दा सन्तानको लागि प्रार्थना गर्दा परमेश्वरसँग तर आज ती के अरे ती पनिन्याबाट जन्मेका सन्तान के भयो खै हामीले पाउँछौँ उनी कुनै परमेश्वरले उनलाई कुनै पदमा नियुक्ति गर्नुभएको छ न त अगुवा भाषण न के भाषण पाउँछौँ तर समेल हेर्नु त आज संसारले तपाईँले मैले यो यति राम्रो धर्मशास्त्रको पुस्तकमा पढ्न पाएका छौँ हामी कहिले नगरौँ घमण्डले मान्छेलाई कहिले पनि आज उँधो उँधो कहिले पनि माथि लाँदा त तल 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 2 स्टेप 3 स्टेप झन् 2 पाइला माथि जाउँला भने झन् पाइला सर्दैन सर आज मलाई परमेश्वरले यही सिकाउनु भयो घमण्ड हठी बाघी नटेर्ने अट्टेरी आत्मा घमण्डी आत्मा के अरे अब मलाई सबै कुरा चाहियो पाइयो अब के चाहियो म दानबरदानी भरिएँ को चाहियो र अब मलाई अब म त सबै कुरा गर्न सक्छु दर्शन भिजर प्रकाश सबै म गर्न सक्छु किन चाहियो मलाई अरू कोही पनि चाहिन्न त्यस्तो नहोस् त्यस्तो हुने मान्छे पतन हुन्छ पतनै पतन हुन्छ हो आज बेले सजाले पनि उनले राजगद्दी पाए बाबुपछि उनी राजा भए आज उनले त्यो राजालाई परमेश्वरलाई आदर इज्जत दिएका भए आज हुने हुन त उनले परमेश्वरलाई चिनेका थिएन एटलिस्ट के अरे ईश्वर सबै कुरा ईश्वरमा सम्भव छ भन्ने यति त्यति मात्रै सोच मात्रै राखेको भए हुन्थ्यो नि तर भएन कतिपय अवस्थामा हाम्रो सोच विचारको कारणले गर्दा नि हामी पतन हुन पुग्छौँ त्यही भएर हरेक कुरामा परमेश्वरलाई पहिलो स्थान दिउँ त्यसपछि जोद्वारा परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुभएको छ त्यो व्यक्तिलाई सम्झना नभुलौँ म यो भन्छु
तर पहिलो त परमेश्वर नै हुनुहुन्छ। आज संसारको पदले त कहिले पनि मान्छेलाई त्यो भजन सङ्ग्रहको पुस्तकमा छ त त्यसको धन सम्पत्ति गौरव देखेर त नडर किनकि त्यसले आफ्नो धन सम्पत्ति गौरव लिएर जाँदैन हो नि त। एकमुठी सास लिएर जान्छ लान्छ सास पनि कता जान्छ उडेर त्यही एउटा शरीर हो त्यो शरीरले आत्मा र शरीर छुटिन्छ त्यसपछि केही न केही छ त केही छैन त खोइ त्यस्तो धन सम्पत्ति खोइ कहाँ खोइ लग्यो त त्यसले लगाएन त अब त्यही एउटा लग्यो भन्दाखेरि अब हाम्रो क्रिस्चियनकोमा एउटा के छ भन्दा त्यही काठको बक्स अलिअलि काठको बक्स पैसा गरेको हुन्छ त्यही हो अब ला लानी नलाई त्यही काठको बक्सभित्र बस्ने हो त्यही अलिअलि लानी भनेको उसको नाममा भनेको त्यही एउटा काठको बक्स अनि एउटा अत्तर सत्तर हुन्छ अनि के फुलको माला लगाइदिन्छन् त्यही हो हामीसँग अरू केही कुरा छ त अनि जमिनको सम्पत्तिमा घमण्ड गर्छौँ तपाईँ र मलाई शिरदेखि पाउसम्मको अलिकति जमिन भए पुग्छ त्यही हो तपाईँको मेरो जिन्दगीमा त्यही हो तपाईँ र मेरो जिन्दगीमा जति तपाईँको र मेरो चियानले मर्दाखेरि जति भएको गर्छ नि त्यही हो तपाईँको र मेरो सम्पत्ति चाहे हजार कट्ठा दस कट्ठा जग्गा होस् चाहे बिस कट्ठा होस् चाहे करोडपति हुनुहोस् न लास्टमा सिरदेखि पाउसम्म पुग्ने जमिन हो त्यही हो तपाईँको र मेरो हिस्सा अन्तिममा घमण्ड गरेर छैन जति रुपियाँ पैसा भयो नि आखिर लास्टमा त्यो परमेश्वरकै हातमा पर्ने त्यसैले मान इज्जत पद धन सम्पत्ति किसिममा पनि घमण्ड नगरौँ परमेश्वरको अगमबारीलाई तुच्छ नठानौँ किनकि हो अगम परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु म किनकि परमेश्वरले आज तपाईँको र मेरो जीवनमा आज धेरै आशिष दिनुभएको हो यो उपवासमा विगतका दिनहरूमा के अरे मैले कतिपटक मैले पर्सि आशिष पनि यही बाँध्नेवाला छु दर्शनै देखे पनि मैले के अरे मैले आशिष बाँध्ने छु त्यो बेलामा तपाईँले सुन्नुहुनेछ किनकि हामीले हरेक कुरा सोचेर आफ्नै समाजमा चलाउन धेरै दुःख पाइँदो रहेछ तपाईँले को र मेरो हृदय सम्पूर्ण हृदय प्रभुमा छ भने थोरैले पनि हामीलाई धेरै डोज हुन्छ धेरै डाइट हुन्छ मैले यही पाएको छु र दानियल जस्तो साहसी भन्न सकौँ किनकि कसैको डर होइन परमेश्वरको डरमा नै हुन्छ दानियलले परमेश्वरको डरमा मानिसको डर मान्थ्यो भने त त्यस्ता खतरा खतरा त्यो सपना होइन त तपाईँको राज्य पतन हुनेछ तपाईँको राज्य खुसिनेछ अब तपाईँको राज्यको दिन गति गर्दै हुनुहुन्छ परमेश्वरले तपाईँमा लाइट तराजुमा जोग्दा तपाईँ हल्का भेटिनु भएको छ हरिलाई हेरेर त परमेश्वरको डर मान्ने व्यक्तिलाई परमेश्वरले कस्तो चलाउनु हुँदो रहेछ परमेश्वरको डर जोमा छ त्यो व्यक्तिमा मान्छेको डर हुँदै हुँदैन भन्ने कुरा मैले दानियलको पुस्तकमा थाहा पाएँ मैले कारणले गर्दा घमण्डलाई त्यागौँ साहसी हौँ परमेश्वरमा अगाडि बढौँ र आज हामीले परमेश्वरले दिएको दान वरदानलाई नम्र भएर चलाउँ किनकि परमेश्वरले दिएको दान वरदान हामीलाई उहाँले घमण्डमा होइन तर नम्र भएर चलाउनुमा दिनुभएको हो किनकि उहाँले बाइबलमा के अरे आफ्नो अधिकार जुन प्रतिज्ञा पुरा गर्नुभएको थियो स्वर्गमा लगिनुभन्दा अगाडि त्यो प्रतिज्ञा हामीलाई आज पुरा गर्दै हुनुहुन्छ र हामी सबैजना मैले यति गरेँ मैले यतिलाई बचाएँ यतिको आत्मा मैले बचाएँ मद्वारा मैले यस्तो गरेँ भन्दा पनि आज परमेश्वरले यस्तो गर्नुभयो परमेश्वरले मेरो जीवनबाट यस्तो काम गर्नुभयो भन्ने कुरामा हामी चाहिँ सोचमा लागौँ म भन्यो भने कहिले पनि हुँदैन तर हामी भयो भने सबै कुरा हुन्छ आज दानियलका चारजना साथीमा मको चारैजनामा मको भावना भएको हुन्थ्यो भने आज बेबिलोनमा परमेश्वरको महिमा हुन्थेन तर उनीहरूमा हामी र परमेश्वर दुईटा थियो र हामी भन्ने भावना थियो र उनीहरूको हृदय पनि एकदमै एकअर्कामा मिल्ने एउटै सोच एउटै विचार आज चारजनाको प्रार्थनाले गर्दा सबैजना त्यहाँ मर्नुपर्ने व्यक्तिहरू पनि आज बाँचिरहेको छ भनेपछि आज दानियललाई त्यो स्थानमा पुर्याउने परमेश्वर तपाईँ र मलाई पनि पुर्याउनुहुन्छ दानियलको परमेश्वर तपाईँको परमेश्वर मेरो परमेश्वर अनि दानियलले पाउने सम्मान आज तपाईँलाई दिनुहुन्छ परमेश्वरले आज मलाई पनि दिनुहुन्छ तर त्योभन्दा अगाडि हाम्रो एउटा खोक्रो घमण्डलाई चाहिँ हामीले पालौँ र उहाँको नम्र छोराछोरी भएर हिँडौँ किनकि मती पाँचमा छ धन्य नम्र हुनेहरू किनभने तिनीहरूले स्वर्गको राज्य देख्नेछन् भनेको छ नम्रहरूले मात्रै स्वर्गको राज्य देख्नेछन् है तर घमण्डीले चाहिँ कहिले पनि देख्दैन त्यसका कारणले गर्दा परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस् परमेश्वरको जीवित वचनलाई म यही राख्दै र प्रार्थना गरेर म यहाँबाट छुट्टिन्छु।
धन्यवादी दसु राजा यो वचनबाट तपाईँ जे बोल्नु भयो प्रभु धन्यवादी दसु राजा प्रभु आगामी दिनमा साथै नै हामी भगवान्ले राम्रो भएर तपाईँको अगाडि हुन आज तपाईँको वचन सबै कुरा छ परमेश्वरको भय मानिदेखि नै आज आदरको योग्य हुन्छ भनेर दानीको जीवनबाट तपाईँले भन्नुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद दसु राजा यो वचन सुनेर सुनाउनुमा तपाईँ मध्यस्थकर्ता भइदिनुभयो तपाईँलाई धन्यवाद दिँदछु तपाईँलाई तपाईँको महिमा नहुने कुराहरू यदि मेरो होठ र जिब्रोबाट मेरो निस्केको छ भने मलाई दया गरिकन एउटा अनजान बालक सम्झेर मलाई क्षमा गरिदिनुहोस् प्रभु धन्यवाद दिँदछु राजा यो 21 दिनको उपवासमा आज 19 दिनको उपवास भरि चलिरहेको छ हामी सबैजना एकचोटिजनालाई तपाईँले आशिष दिनुभएको होस् हरेक घरको बन्धनहरू तोडिएको होस् नमिलेको कुराहरू मिलोस् सबै दिलधारका कुराहरू सबै कुरा मिल्नुपर्छ प्रभु धन्यवाद म आफूलाई पनि तपाईँको भेटीमा ल्याउँदैछु प्रभु हामी सारा जतिजना फेसबुक लाइभमा जोडिनु भएको छ उहाँहरू सबैजनालाई तपाईँले आजको दिनमा तपाईँले आशिष दिनुभएको होस् धन्यवाद धन्यवाद सारा आदर महिमा येशूको नाममा हामी परमेश्वरलाई धन्यवाद जय मसीह।